हेलो एभ्रिवान, तपाईलाई स्वागत छ मेरो च्यानल विज्ञान बुस्टरमा। आज हामी जान्न गइरहेको टपिक रहेको छ डेन्सिटी एन्ड रिलेटिभ डेन्सिटी रहेको छ। क्लास 7 देखि नै एकदम इम्पोर्टेन्ट टपिक रहेको छ, तर यो आज चाहिँ क्लास 8 को लागि चाहिँ फोकस गर्नेछु। क्लास 9 10 मा पनि हजुरलाई यदि डेन्सिटी र रिलेटिभ डेन्सिटीको कन्सेप्ट थाहा छैन भने पनि हजुरले यो भिडियोको चाहिँ हेल्प लिन सक्नुहुनेछ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। भिडियो मन परेमा लाइक शेयर र कमेन्ट गर्न चाहिँ नभुल्दिनु होला। आजको टपिकमा चाहिँ मेनली हामी कुन कुन पोइन्टमा फोकस गर्नेछौँ भन्दाखेरि सुरुमा हामी डेफिनेसनबाट स्टार्ट गर्छौँ। डेफिनेसनभन्दा अगाडि पनि मैले के एक्टिभिटी राखेको छु, के इक्जाम्पलहरू राखेको छु। त्यो इक्जाम्पललाई लिएर चाहिँ हामी डेन्सिटीको कन्सेप्ट चाहिँ बुझ्नेछौँ। त्यसपछि हामीले फर्मुला हेर्नेछौँ है, डेन्सिटी र रिलेटिभ डेन्सिटीको चाहिँ फर्मुला के रहेको छ त्यसको बारेमा हेर्नेछौँ। एसआई युनिटको बारेमा जान्नेछौँ। डेन्सिटीको एसआई युनिट के रहेको हुन्छ, सिजिएस युनिटको बारेमा पनि हेर्नेछौँ। अनि रिलेटिभ डेन्सिटीको चाहिँ युनिट हुने गर्दैन, किन युनिट चाहिँ हुँदैन त, वाइ रिलेटिभ डेन्सिटी डज नट ह्याभ एनी युनिट भनेर त्यसको रिजन पनि जान्नेछौँ। अनि त्यसपछि हामीले सुरुमै चाहिँ आइरन र कटन बिचमा चाहिँ डेन्सिटीको कम्पेरिजन गर्नेछौँ। भिडियोलाई सिधै सुरुवात गरिदिउँ। सुरुमा हामी डेन्सिटीलाई डिफाइन गर्नुभन्दा अगाडि चाहिँ एउटा एक्सपेरिमेन्ट या एक्टिभिटी या एउटा इक्जाम्पल लिएर चाहिँ हेर्नेछौँ। यो एक्टिभिटीमा चाहिँ हामीले आइरन र कटन बिचको कम्पेरिजन गर्नेछौँ। अब हजुरले दुईटा हातमा चाहिँ आइरन र कटनलाई राखिराख्नु भएको छ भने कुन चाहिँ हेभी हुन्छ त भन्दाखेरि आइरन हुन्छ। सर्टेनली आइरन नै हुने भयो है। जेनरली वी से द्याट आइरन इज हेभियर देन द कटन, होइन, साँच्चैको नै हुने गर्दछ। आइरन भन्दा चाहिँ कटन चाहिँ हेभी नै हुने गर्दछ। इट मिन्स द्याट द डेन्सिटी अफ आइरन इज मोर देन द्याट अफ द कटन। यदि कुनै पनि अब्जेक्ट चाहिँ दुईटा अब्जेक्टमा चाहिँ हजुरले मानौ कुन चाहिँ हेभियर छ कुन चाहिँ लाइटर छ त्यस्तो कुराको चाहिँ कम्पेरिजन गरिराख्नु भएको छ भने हजुरलाई चाहिँ धेरै थोरै भए पनि डेन्सिटीको कन्सेप्ट चाहिँ थाहा हुन्छ। जुन चाहिँ अब्जेक्ट चाहिँ अलि हेभी छ भने त्यसको डेन्सिटी चाहिँ अलिक केही बढी रहेको छ भनेर बुझ्न सक्नुहुन्छ। जस्तो हामीले आइरन र कटन बिचमा कम्पेयर गर्दाखेरि पनि आइरन चाहिँ अलिक बढी हेभी हुने भएको कारणले आइरनको डेन्सिटी पनि बढी हुने गर्दछ भनेर बुझ्न सकिन्छ है। सब्स्ट्यान्सेस डिफर फ्रम वान एनोदर इन देयर डेन्सिटी भनेको छ जहिले पनि यो संसारमा जति पनि सब्स्ट्यान्सेस होइन डिफ्रेन्ट खाले म्याटर्सहरू पाइन्छ तिनीहरू बिचको डिफ्रेन्सेस भनेको चाहिँ केले पनि गर्छ भन्दाखेरि डेन्सिटिजले पनि गराउने गर्दछ भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। जस्तो सेम मास मे ह्याभ डिफ्रेन्ट डेन्सिटी भनेको छ है। हामीलाई सेकेन्ड पोइन्टले भन्न खोजिरहेको छ कि एउटै मास भए पनि कहिलेकाहीँ फरक डेन्सिटिजहरू हुनसक्छ है। अब हाम्रो डेन्सिटी भन्ने टर्म चाहिँ दुईवटा कुरामा डिपेन्ड हुन्छ। एउटा मासमा डिपेन्ड हुन्छ, अर्को कुरा भनेको भोल्युममा डिपेन्ड हुन्छ। कुनै पनि अब्जेक्टको मास चाहिँ कति छ त, अनि अर्को कुरा भनेको चाहिँ कुनै पनि अब्जेक्टले चाहिँ कति स्पेस अकुपाई गरेको छ त्यसमा चाहिँ डिपेन्ड हुने गर्दछ। इन अन अदर वर्ड द सेम मास अफ सम सब्स्ट्यान्सेस अकुपाई लेस स्पेस एन्ड अदर अकुपाई द मोर स्पेस भनेको छ। यो सेकेन्ड पोइन्टको फर्स्ट पोइन्टमा चाहिँ हजुरले फोकस गर्न सक्नुहुन्छ। जस्तो हामीले 1 केजीको आइरन र 1 केजीको कटन लियौँ भने दुईटामा चाहिँ कुनले बढी स्पेस अकुपाई गर्छ त भन्दाखेरि कटनले चाहिँ बढी स्पेस अकुपाई गर्छ, आइरनले चाहिँ कम गर्ने गर्दछ। मास त एउटै छ तर चाहिँ स्पेस अकुपाइङको केसमा चाहिँ डिफर हुनसक्छ भनेर बुझ्न सक्नुहुन्छ। फर इक्जाम्पल 1 किलोग्राम अफ आइरन अकुपाइज लेस स्पेस बट कटन अफ द सेम मास अकुपाइज मोर स्पेस भनेको सेम मास भए पनि कहिलेकाहीँ चाहिँ भोल्युम डिफर हुनसक्छ। भोल्युम भनेको चाहिँ कुनै पनि अब्जेक्टले चाहिँ कति स्पेस अकुपाई गरिरहेको छ त्यसलाई चाहिँ हामी भोल्युम भनेर चाहिँ भन्ने गर्दछौँ। त्यसपछि रहेको छ हामीले यदि आइरन र कटन बिचमै कम्पेयर गर्दाखेरि नै मैले भनेर त्यो चाहिँ इक्जाम्पल दिएँ। 1 किलोग्राम आइरन 1 किलोग्राम कटनलाई चाहिँ कम्पेयर गरेर हेर्नुभयो भने हजुरले कुनले बढी स्पेस चाहिँ अकुपाई गर्छ भन्दाखेरि कटनले चाहिँ बढी स्पेस अकुपाई गर्छ भनेर बुझ्न सक्नुहुन्छ। अब डेन्सिटीमा हामी सुरुमा डेफिनेसनबाट स्टार्ट गर्नेछौँ। डेन्सिटी भन्ने बित्तिकै डेन्सिटी अफ अ सब्स्ट्यान्स इज डिफाइन्ड एज द मास पर युनिट भोल्युम अफ द सब्स्ट्यान्स भनेको छ। डेन्सिटी हामीले पत्ता लगाउनको लागि चाहिँ हामीलाई दुईवटा कुरा चाहिने गर्दछ, मास र भोल्युम चाहिन्छ। मैले अगाडि पनि भने है। अनि डेफिनेसन पनि त्यही अनुसार नै रहेको छ, मास पर युनिट भोल्युम अफ द सब्स्ट्यान्सेस। जस्तो यो आइरनको मलाई डेन्सिटी निकाल्नु पर्यो भने मैले आइरनको मास नाप्छु अनि त्यसले स्पेस कति अकुपाई गरेको छ, भोल्युम कति छ त भनेर मैले मासलाई अब मानौँ भोल्युमले डिभाइड गरेँ भने चाहिँ मैले आइरनको चाहिँ डेन्सिटी पाउने गर्दछु। त्यसपछि रहेको छ युनिट्स। अब डेन्सिटीको युनिट चाहिँ के हुने गर्दछ त भन्दाखेरि द डेन्सिटी अफ अ सब्स्ट्यान्स इज मेजर्ड इन किलोग्राम पर क्युबिक मिटर और केजी पर मीटर क्यूब और क्यूबिक मीटर, ग्राम पर क्यूबिक सेन्टिमिटर और ग्राम पर सेन्टिमिटर क्यूब भनेको चाहिँ या क्यूबिक सेन्टिमिटर रहेको छ। यसको एसआई युनिट भनेको चाहिँ किलोग्राम पर क्यूबिक मिटर रहेको छ। सर्टमा यहाँनिर लेखेको छ। अब यो
न्युमेरिकल प्रोब्लमहरु गर्दाखेरि चाहिँ हजुरले युनिट्सहरुलाई चाहिँ मेन्सन गर्नुपर्ने हुन्छ। यदि हजुरले चाहिँ न्युमेरिकल प्रोब्लममा चाहिँ युनिट्सलाई मेन्सन गर्नुभएको छैन भने चाहिँ नम्बर काटिन सक्छ। सीजीएस युनिट भनेको चाहिँ ग्राम पर क्युबिक सेन्टिमिटर रहेको छ। कहिलेकाहीँ हामीले सीजीएस युनिटमा पनि काम गर्ने भएको कारणले गर्दाखेरि कहिलेकाहीँ युनिट्सहरुलाई कन्भर्ट गर्नुपर्ने हुन्छ। त्यो केसमा चाहिँ यो थाहा पाइराख्नु होला, सीजीएस युनिट अफ डेन्सिटी भनेको चाहिँ ग्राम पर क्युबिक सेन्टिमिटर रहेको छ। डेन्सिटी अफ प्योर वाटर भनेको छ। अब प्योर वाटरको हामीलाई कहिलेकाहीँ डेन्सिटीको कुराहरू आउन सक्छ। त्यो केसमा चाहिँ कति हुन्छ त भन्दाखेरि सीजीएस युनिटमा हुने गर्दछ द डेन्सिटी अफ प्योर वाटर इज 1 ग्राम पर सेन्टिमिटर क्युब। और अब सीजीएस युनिटमा हामीले 1 ग्राम पर सेन्टिमिटर क्युब भन्यौँ भने एसआई युनिटमा रहेको छ 1000 किलोग्राम पर क्युबिक मिटर रहेको छ। अब टेम्परेचरको कुरा गर्दाखेरि चाहिँ हामीले कुनै पनि प्योर वाटरको चाहिँ डेन्सिटी निकाल्दाखेरि चाहिँ 4 डिग्री सेल्सियस लिने गर्दछौँ, किनभने वाटरको म्याक्सिमम डेन्सिटी भनेकै 4 डिग्री सेल्सियसमा हुने भएको कारणले गर्दाखेरि हामीले यो टेम्परेचर चाहिँ लिने गर्दछौँ है। यो याद गर्नु होला, कहिलेकाहीँ न्युमेरिकल प्रोब्लमहरु गर्दाखेरि चाहिँ हजुरलाई डेन्सिटीको भ्यालुहरु दिँदैन। त्यो केसमा चाहिँ अब डेन्सिटी अफ प्योर वाटर चाहिने भएको कारणले गर्दाखेरि सीजीएस युनिटमा 1 ग्राम पर सेन्टिमिटर क्युब रहेको छ भने एसआई सिस्टम अफ युनिटमा चाहिँ 1000 किलोग्राम पर मिटर क्युब या क्युबिक मिटर रहेको छ भनेर बुझ्न सक्नुहुन्छ। त्यसपछि रहेको छ डेन्सिटीको हामी फर्मुलाको कुरा गर्दाखेरि चाहिँ फर्मुला रहेको छ सुरुमा हामीले जस्तो इफ m इज द मास अफ एन अब्जेक्ट एन्ड v इज इट्स भोल्युम द डेन्सिटी अफ द अब्जेक्ट इज क्याल्कुलेटेड बाइ फर्मुला भनेको छ डेन्सिटी ब्राकेटमा d दिएको छ, यहाँनिर मास बाइ भोल्युम रहेको छ ब्राकेटमा क्यापिटल m, भोल्युमको केसमा चाहिँ ब्राकेटमा चाहिँ क्यापिटल v दिएको छ। यो फर्मुला चाहिँ याद गरिराख्नु होला, एक्जाममा चाहिँ न्युमेरिकल प्रोब्लमहरु धेरैभन्दा धेरै सोध्ने भएको कारणले गर्दा यो फर्मुला चाहिँ याद गर्नु होला, d = m / v रहेको छ भनेर बुझ्न सक्नुहुन्छ। अब यसपछि आउनु रिलेटिभ डेन्सिटीको केस रहेको छ। रिलेटिभ भन्ने टर्म चाहिँ हजुरले क्लास 8 मा पनि सेकेन्ड च्याप्टरमा हजुरले रिलेटिभ भेलोसिटी, रेस्ट एन्ड मोसन आर रिलेटिभ टर्म्स, क्लास 9, 10, 11, 12 मा पनि रिलेटिभ टर्म भन्ने चाहिँ पढिराख्नुहुन्छ। कन्फ्युजिङ टर्म रहेको छ, अलि यसलाई चाहिँ सुरुदेखि ध्यान दिनु होला। सुरुमा हामीले चाहिँ केही एक्टिभिटिजहरु लिएरै यो कन्सेप्टको बारेमा बुझ्नेछौँ। आइरन र वुडमा हामीले कम्पेयर गर्दाखेरि डेन्सिटी कम्पेयर गर्दाखेरि चाहिँ अब कुन चाहिँ हेभी हुन्छ भन्दाखेरि चाहिँ आइरन हेभी हुने गर्दछ, त्यही भएर आइरनको डेन्सिटी चाहिँ वुडको भन्दा चाहिँ बढी हुन्छ भनेर बुझ्नु पर्यो है। वी नो दैट द आइरन इज हेभियर देन वुड और वुड इज लाइटर देन द आइरन। वुड र आइरनमा कुन चाहिँ लाइटर छ त भन्दाखेरि वुड लाइटर छ। अब मैले अगाडि नै भनेको थिएँ, फर्स्ट स्लाइडमै भनेको थिएँ कि हामीले कुनै पनि अब्जेक्टको डेन्सिटी चाहिँ रफली भन्दाखेरि चाहिँ हामीले कुनै अब्जेक्ट चाहिँ कति हेभी छ र कति लाइट छ त्यो निकालेर या त्यो पोइन्टलाई हेरेर पनि निकाल्न सक्छु भनेको थिएँ। अब हामीले आइरन र वुडमा कम्पेयर गर्दाखेरि चाहिँ कुन चाहिँ बढी हेभी हुन्छ त आइरन बढी हुन्छ, त्यही भएर यसको डेन्सिटी पनि बढी हुन्छ भन्न सक्नुहुन्छ हजुरले। अब हामीले आइरन र वाटरमा कम्पेयर गर्यौँ भने कसको डेन्सिटी बढी हुन्छ त भन्दाखेरि आइरनको डेन्सिटी चाहिँ बढी हुने गर्दछ, आइरन हेभी नै भएको कारणले गर्दा वाटरसँग। त्यसपछि हामीले अर्को वाटर र आइसको कम्पेरिजन गरौँ है। वाटर र आइसमा हामी डेन्सिटी कम्पेरिजन गर्दाखेरि अब यहाँ हजुरले बुझ्नु पर्यो वाटर र आइस भनेको चाहिँ एउटै खाले मोलिक्युल्सबाट बनेको हुन्छ है, त्यो भनेको H2O नै रहेको छ। र हामीले डेन्सिटी कम्पेयर गर्यौँ भने कसको डेन्सिटी बढी हुन्छ त भन्दाखेरि डेन्सिटी अफ वाटर इज मोर देन द्याट अफ आइस भनेको छ है। आइसको भन्दा चाहिँ वाटरको डेन्सिटी चाहिँ बढी हुने गर्दछ। अब वाटरको डेन्सिटीको कुरा गर्नुहुन्छ भने सीजीएस युनिटमा 1 ग्राम पर क्युबिक सेन्टिमिटर रहेको छ भने आइसको चाहिँ त्योभन्दा कम 0.9 ग्राम पर क्युबिक सेन्टिमिटर चाहिँ हुने गर्दछ भनेर बुझ्न सक्नुहुन्छ। यसरी चाहिँ हामीले वाटर र आइसलाई हामी कम्पेयर गर्न सक्छौँ। अब मैले यति धेरै इक्जाम्पल दिनुको रिजन के रहेको छ त भन्दाखेरि हामीलाई यति धेरै कुनैमा के भनिरहेको छ भने वाटरको डेन्सिटी बढी भनिरहेको छ, कुनैमा चाहिँ वाटरको डेन्सिटी कम भनिरहेको छ, कहीँ आइरनको डेन्सिटी बढी भनिरहेको छ, कतै वुडको डेन्सिटी बढी भनिरहेको छ भने अब यो हामीलाई चाहिँ कन्फ्युजन भयो के। जस्तो मैले यो हामीले कन्फ्युजनको बारेमा अर्को पोइन्टमा हेर्न सक्छौँ, कन्फ्युजन विथ द डेन्सिटिज भनेको छ है। यो पोइन्टलाई ध्यान दिनु। इन द फर्स्ट केस जुन अगाडि मैले दिएको इक्जाम्पलको फर्स्ट केसमा चाहिँ के भनियो भन्दाखेरि वी सेड दैट डेन्सिटी अफ आइरन इज मोर देन दैट अफ वाटर एन्ड इन द सेकेन्ड केस वी सेड डेन्सिटी अफ वाटर इज मोर देन दैट अफ आइस भनेको छ। फर्स्ट केसमा हामीले के भनियो भन्दाखेरि आइरनको डेन्सिटी बढी छ, वाटरको कम छ अरे। सेकेन्ड केसमा के भनिरहेको छौँ भन्दा वाटरको डेन्सिटी बढी छ, आइसको कम छ भनिरहेको छौँ है। अब एउटै सब्सटेन्सेसको कहिले डेन्सिटी कम कहिले बढी भनियो भने यहाँ कन्फ्युजन भयो हैन। अब यो कन्फ्युजनलाई चाहिँ हटाउनको लागि, रिमुभ गर्नको लागि चाहिँ रिलेटिभ डेन्सिटीको कन्सेप्ट चाहिँ आएको छ है। इन अर्डर टु एभोइड दिस कन्फ्युजन द डेन्सिटी अफ डिफ्रेन्ट सब्सटेन्सेस इज कम्पेयर टु द डेन्सिटी अफ प्योर वाटर भनेको छ। मैले अगाडि दिएको कन्फ्युजनलाई चाहिँ हटाउनको लागि चाहिँ वैज्ञानिकहरूले चाहिँ के गरेको छन् भन्दाखेरि डेन्सिटी अफ डिफ्रेन्ट सब्सटेन्सेसलाई चाहिँ
कम्पेयर गरेको छ कसँग भन्दाखेरि डेन्सिटी अफ प्योर वाटर एट 4 डिग्री सेल्सियस। यहाँ 4 डिग्री सेल्सियस दिएको छैन। किन हामी 4 डिग्री सेल्सियसलाई चाहिँ इम्पोर्टेन्स दिइरहेको छौँ भन्दाखेरि किनभने प्योर वाटरको चाहिँ म्याक्सिमम डेन्सिटी हुने भनेकै हजुरको 4 डिग्री सेल्सियसमा हुन्छ। त्यही भएर चाहिँ हामीले यसलाई चाहिँ कम्पेयर गरेको छौँ। त्यो चेन्ज पनि हुँदैन। अब हामीले चाहिँ जति पनि डेन्सिटिजहरू निकाल्छौँ त्यो भनेको चाहिँ डेन्सिटी अफ प्योर वाटरसँग कम्पेयर गर्छौँ। त्यसलाई नै हामी रिलेटिभ डेन्सिटी भन्ने गर्दछ। अब मानौँ मैले आइरनको डेन्सिटी निकाल्नु पर्यो भने पनि म फेरि कम्पेयर गर्छु कसको डेन्सिटीसँग भन्दा प्योर वाटरको डेन्सिटी। आइसको निकाल्दाखेरि पनि मैले के गर्छु भन्दा आइसको डेन्सिटी निकाल्दाखेरि पनि मैले प्योर वाटरको डेन्सिटीसँग कम्पेयर गर्छु। वुडको डेन्सिटी निकाल्दाखेरि पनि मैले के गर्छु भन्दा प्योर वाटरको डेन्सिटीसँग मैले कम्पेयर गर्छु। त्यसरी चाहिँ मैले रिलेटिभ डेन्सिटी निकाल्छु। रिलेटिभ भन्ने टर्म भनेको चाहिँ यदि त्यहाँ कहीँ पनि कम्पेरिजन वर्ड आएको छ, कम्पेरिजन गरिराख्नु भएको छ, कम्पेयर गरिराख्नु भएको छ भने त्यो केसमा चाहिँ हामीले रिलेटिभ वर्डलाई चाहिँ युज गर्ने गर्दछौँ। त्यसपछि आउनुहोस् डेफिनेसनबाट सुरु गरौँ है। मैले अगाडि इक्जाम्पल्सहरू दिएँ, कन्फ्युजनका कुराहरू गरेँ। अब त्यो सँगसँगै हामी डेफिनेसनतिर जाउँ। द रिलेटिभ डेन्सिटी अफ द सब्सटेन्सेस इज डिफाइन इज द रेसियो अफ द डेन्सिटी अफ द सब्सटेन्सेस टु द डेन्सिटी अफ प्योर वाटर भनेको छ है। अब एउटा रेसियो हो, रेसियो अफ लाइक डेन्सिटी अफ एनी बडी अर एनी सब्सटेन्सेस टु द डेन्सिटी अफ प्योर वाटर भनेको छ। फर्मुला रहेको छ रिलेटिभ डेन्सिटी ब्राकेटमा आरडी भनेर हेर्न सक्नुहुन्छ। डेन्सिटी अफ सब्सटेन्सेस बाई डेन्सिटी अफ प्योर वाटर भनेर दिएको फर्मुला रहेको छ। फर्मुला चाहिँ इक्जाममा चाहिँ सबैभन्दा सोधिने क्वेसनको रूपमा रहेको छ। न्युमेरिकल प्रोब्लमहरू योसँग रिलेटेड न्युमेरिकल प्रोब्लमहरू धेरै आउने भएको कारणले फर्मुलालाई चाहिँ अलिक बढी ध्यान दिनु। अब रिलेटिभ डेन्सिटी हेज नो युनिट वाइ भनेको चाहिँ यो गिभ रिजन रिजनेबल फ्याक्ट होइन, त्यसको लागि एकदमै इम्पोर्टेन्ट रहेको छ। अब हजुरले यहाँ फर्मुलामा राम्रोसँग हेर्नुभयो भने इट इज द रेसियो अफ टु सिमिलर क्वान्टिटिज द्याट इज डेन्सिटी रहेको छ है। दुईवटा सिमिलर क्वान्टिटी फिजिकल क्वान्टिटी यदि को रेसियो छ भने त्यो केसमा चाहिँ के हुन्छ, युनिट चाहिँ हुने गर्दैन भनेर बुझ्नु पर्यो। रिलेटिभ डेन्सिटी इज द रेसियो अफ द डेन्सिटी अफ टु सब्सटेन्सेस। सो रिलेटिभ डेन्सिटी हेज नो युनिट भनेर भन्न सक्छौँ किनभने दुईटै क्यान्सल आउट हुने भएको कारणले माथि पनि सेम युनिट नै हुन्छ, तल पनि सेम युनिट नै हुने भएको कारणले गर्दाखेरि दुईटै युनिट्सहरू काटिने गर्दछ, जसले गर्दाखेरि रिलेटिभ डेन्सिटीको कुनै पनि युनिटहरू हुँदैन। अब हजुरले इक्जाममा यदि कुनै युनिटहरू लेख्नुभयो भने हजुरको मार्क्स काटिन सक्छ, त्यो पोइन्टमा पनि ध्यान दिनु होला। कन्सेप्ट अब यो हामीले यति रिलेटिभ डेन्सिटी पढिसकेपछि चाहिँ हामीले के कुरा थाहा पाउँछौँ त है, त्यो कुरा पनि थोरै हेरौँ। द कन्सेप्ट अफ रिलेटिभ डेन्सिटी है, डेन्सिटी टेल्स अस हाउ मेनी टाइम्स द डेन्सिटी अफ अ सब्सटेन्स इज लेस अर मोर देन द्याट अफ प्योर वाटर एट 4 डिग्री सेल्सियस भनेको छ। अब हामीले रिलेटिभ डेन्सिटी निकाल्दा त कम्पेरिजन गर्छौँ। अब कुनै पनि अब्जेक्टको हामीले रिलेटिभ डेन्सिटी निकाल्दाखेरि के कुरा थाहा पाउँछौँ, के कन्सेप्ट थाहा पाउँछौँ भन्दाखेरि हाउ मेनी टाइम्स द डेन्सिटी अफ द पर्टिकुलर सब्सटेन्स इज लेस अर मोर देन द्याट अफ प्योर वाटर एट 4 डिग्री सेल्सियस भनेको छ। जस्तो हामीले मर्करीको कुरा गर्नुहुन्छ भने मर्करीको डेन्सिटी रहेको छ हजुरको लगभग 13.6 हुन्छ। 13.6 रिलेटिभ डेन्सिटी हुने गर्दछ। अब यसको मिनिङ भनेको के भन्दाखेरि अब यसको डेन्सिटी चाहिँ वाटरको डेन्सिटी या प्योर वाटरको डेन्सिटी भन्दा चाहिँ 13.6 टाइम्स चाहिँ बढी छ भनेर बुझ्न सकियो एट 4 डिग्री सेल्सियस है। यसको मिनिङ रहेको छ। मानव कुनै एउटा लिक्विड रहेको छ, त्यसको हामीले डेन्सिटी निकाल्यौँ, ए भन्ने लिक्विड रहेको छ, मानव 4 रिलेटिभ डेन्सिटी आयो होइन, 4 भन्ने रिलेटिभ डेन्सिटी आयो भने यसको मिनिङ के भन्दाखेरि डेन्सिटी अफ ए इज लाइक 4 टाइम्स मोर देन द्याट अफ डेन्सिटी अफ वाटर एट 4 डिग्री सेल्सियस 4 टाइम्स बढी छ भनेर बुझ्नु। यो कन्सेप्ट रहेको छ, यसलाई पनि थोरै ध्यान दिनु होला। अब रिलेटिभ डेन्सिटीमा चाहिँ हामी रिलेसन हेर्छौँ, द रिलेसन बिट्विन डेन्सिटी एन्ड रिलेटिभ डेन्सिटी अफ अ सब्सटेन्स। अब यो न्युमेरिकल गर्दाखेरि चाहिँ यो फर्मुला युज गर्नुपर्ने हुन्छ। त्यही अगाडिकै फर्मुलालाई यताउता मिलाएर हामीले गरेको छौँ। डेन्सिटी अफ सब्सटेन्स इक्वल्स टु रिलेटिभ डेन्सिटी अफ द बडी इन्टु डेन्सिटी अफ प्योर वाटर रहेको छ। त्यही अगाडिकै फर्मुलालाई हामीले मिलाएर लेखेका छौँ। फ्लोटिङ एन्ड सिङ्किङ भनेको छ। अब रिलेटिभ डेन्सिटीको कन्सेप्ट थाहा पाइसकेपछि हामीलाई कुन अब्जेक्ट चाहिँ फ्लोट हुन्छ, कुन अब्जेक्ट चाहिँ सिङ्क हुन्छ त डुब्छ होइन, त्यसको बारेमा चाहिँ थाहा पाउँछौँ। इफ द रिलेटिभ डेन्सिटी अफ द बडी इज लेस देन द्याट अफ वाटर द्याट इज लेस देन 1 ग्राम पर सेन्टिमिटर क्युब द सब्सटेन्सेस विल फ्लोट भनेको छ। फर्स्ट पोइन्टमा के भनिरहेको छ भने कुनै पनि अब्जेक्टको रिलेटिभ डेन्सिटी चाहिँ यदि वाटरको डेन्सिटी भन्दा चाहिँ कम छ भने, वाटरको डेन्सिटी हुन्छ 1 ग्राम पर सेन्टिमिटर क्युब, अब योभन्दा कम भनेको 0.9 हुनसक्छ, जस्तो आइसको केसमा छ, अरू पनि इक्जाम्पलहरू हुनसक्छ। त्यो केस आयो भने के हुन्छ भन्दाखेरि फ्लोटिङ हुन्छ, तैरिन्छ भनेको है, वाटरमा तैरिन्छ भनेर बुझ्न सक्नुहुन्छ। इफ द रिलेटिभ डेन्सिटी इज मोर देन द्याट अफ वाटर
द्याट इज मोर देन 1 ग्राम पर सेन्टिमिटर क्युब द बडी विल सिङ्क भनेर भनिरहेको छ। अब यदि चाहिँ रिलेटिभ डेन्सिटी चाहिँ वाटरको डेन्सिटी भन्दा बढी छ भने, वाटरको डेन्सिटी हुन्छ 1 ग्राम पर क्युबिक सेन्टिमिटर, त्योभन्दा बढी छ भने त्यो पर्टिकुलर बडी या अब्जेक्ट चाहिँ के हुन्छ भन्दा डुब्छ भनेर चाहिँ हजुरले बुझ्नुपर्ने हुन्छ। यो फ्लोटिङ र सिङ्किङको कुरा छ, योभन्दा हामी पछाडि पनि कुरा गर्नेछौँ। अब हामी डिफ्रेन्स बिट्विनमा हेरौँ, डेन्सिटी र रिलेटिभ डेन्सिटीको डिफ्रेन्स बिट्विन के रहेको छ, त्यो इक्जाममा सोध्छ एकदमै, बिहाली फाइनल एक्जामिनेसनहरूमा पनि सोध्ने क्वेसनहरू रहेको छ। अब यहाँ हामी फर्स्ट पोइन्टमा कुरा गर्छौँ डेफिनेसनकै, इट इज द मास पर युनिट भोल्युम अफ द सब्सटेन्सेस, डेन्सिटीको डेफिनेसन रहेको छ। रिलेटिभ डेन्सिटीको कुरा गर्दाखेरि चाहिँ इट इज द रेसियो अफ डेन्सिटी अफ अ सब्सटेन्स टु द डेन्सिटी अफ प्योर वाटर रहेको छ। यो रेसियो मैले अगाडि पनि कुरा गरेको थिएँ। सेकेन्ड पोइन्टमा रहेको छ डेन्सिटीको यासा युनिट भनेको चाहिँ किलोग्राम पर क्युबिक मिटर रहेको छ भने रिलेटिभ डेन्सिटीको चाहिँ कुनै पनि युनिटहरू हुँदैन। मैले भनेको थिएँ इट इज द रेसियो अफ सिमिलर क्वान्टिटी द्याट इज डेन्सिटी, त्यही भएर यसको कुनै पनि त्यस्तो युनिटहरू हुँदैन। आजको लागि यति नै रहेको छ। भिडियो मन परेमा लाइक सेयर र कमेन्ट गर्न चाहिँ नभुलिदिनु होला। केही क्वेरिजहरू क्वेसन्सहरू रहेको छ भने कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ। यसपछि म फ्लोटिङ र सिङ्किङको बारेमा ल्याउने भएको कारणले त्यसपछि म प्रेसरसँग रिलेटेड न्युमेरिकल प्रब्लम पनि लिएर आउने नै छु। प्रोपर्टिज अफ लिक्विड प्रेसरहरू छ, धेरै टपिकहरू भएको कारणले गर्दा नोटिफिकेसन बेललाई पनि अन गरिराख्नु होला, जसले गर्दा हजुरले कुनै पनि भिडियोजहरू नयाँ अपलोड भयो भने त्यसको बारेमा चाहिँ जानकारीहरू पाउनुहुनेछ। थ्याङ्क यू, स्टे सेफ एन्ड किप लर्निङ।